सम्पूर्ण नमस्ते। आज म मादी छको बाटुलीगरामा छु र यहाँ प्रस्त कन्स्ट्रक्सनद्वारा टेन्डर पारिएको बाटोको पिचको फर्स्ट कोट हाल्न सुरु भइसकेको छ र यो हाल्ने क्रममा चाहिँ यो कसरी बनाइन्छ त यसको प्रोसेस के हो भनेर म यहाँ अलिकति बुझ्ने प्रयास गर्दछु। यो फर्स्टमा चाहिँ हाम्रो यो अलकत्रालाई बिट्विन भनिन्छ, यो ड्रममा आउँछ, ड्रम काटेर साथीहरूले यो बिट्विनलाई हामीले जुन अलकत्र भनिन्छ यसलाई चाहिँ अब यो हिटिङ प्रोसेसमा जाँदैछ साथीहरू। यो कम्प्रेसर हो, हिटिङ कम्प्रेसर। यहाँ चाहिँ तलबाट चाहिँ आगो लगाइराख्नु भएको छ यहाँ है, यहाँबाट चाहिँ आगो लगाएर चाहिँ यसलाई हिट दिन्छ। यो हिटिङ प्रोसेस भनेको 150-160 डिग्रीसम्म हुँदो रहेछ साथी हो अलकत्राको लागि। र यो यताबाट चाहिँ यो पुरै यो अलकत्रा हिटिङ मिसिन होला यो है, हिटिङ मिसिन हो। त्यहाँ माथि तलबाट आगो लागिन्छ, यो सब हिटिङ गरिसकेकोहरू हो है। यताबाट चाहिँ एयर प्रेसर जान्छ माथि मट्टी, त्यहाँ चाहिँ हिट गरेर अब त्यो भित्र चाहिँ बिट्विन झार्दै हुनुहुन्छ यहाँ साथीहरू। उताबाट गुडाउँदै ल्याएपछि यहाँ चाहिँ यो अलकत्र हिटिङ मिसिनमा चाहिँ यसरी झारिन्छ, तल अलकत्र फुल छ साथीहरू, हिटिङ भइराखेको छ है, झरिराखेको छ। यतापट्टि चाहिँ हिटिङ भइराखेको छ है है, यो चाहिँ बिट्विन हिटिङ गर्ने प्रोसेस हो। यो अलकत्र तताइसकेपछि साथीहरू यहाँबाट चाहिँ फेरि डिस्ट्रिब्युटरमा पम्प गरिन्छ। हिटिङ मिसिनमा तताइसकेपछि त्यो जुन अलकत्र हुन्छ यसमा फिल गरिन्छ र यसमा पनि सर्टेन हिट एप्लाई भएको हुन्छ, तपाईँले देख्नु भएको छ हिटिङ हुन्छ। र त्यो हिटिङ भइसकेपछि चाहिँ यसको नोजलहरूबाट बाटोमा स्प्रे गरेर यो फर्स्ट लेयरको गिटी हालिन्छ साथी हो। यो फर्स्ट लेयरको गिटी पिच हो, यो फाइनल पिच होइन है, त्यसको लागि चाहिँ यहाँ स्टक छ। ल साथीहरू यो काम गरेर कहिले सानो हुँदैन भन्ने उदाहरण चाहिँ हाम्रो दिनेश सरले दिनुभएको छ। दिनेश सर रौतहट कन्स्ट्रक्सनको सुपरभाइजर हुनुहुन्छ, उहाँ सिनियर सुपरभाइजर यो साइडको। उहाँले जस्तो काम पनि गर्नुहुन्छ, उहाँको उदाहरण भनेको काम गरेर कोही सानो हुँदैन, काम गरेर खानुपर्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ। उहाँले चाहिँ एकदम यो बाटोको डस्ट उडाएर सहयोग गर्नुभएको छ। ल चाहिँ यहाँ बिट्विन हालिसकेपछि चाहिँ अब पिचको लागि चाहिँ केटी हाल्दैछ है, यसरी हुन्छ साथी हो पिच
को अगाडि है यो चाहिँ अहिले हाम्रो पुरानो स्कुल माथि चाहिँ फिट हुँदैछ हाम्रो कन्स्ट्रक्सनको साथीहरू घाम लागेको दिनलाई मौका छोपेर तातिरहनु भएको छ है ल हेर्नुहोस् माथि छ तप्राङ हो यो र अहिले बिहानीको 9 बज्न लागेको छ साथीहरू मौसम चाहिँ खासै खुलेको छैन र मौसम नखुले पनि दिन भने एकदम कुल छ कन्स्ट्रक्सनको साथीहरू आफ्नो डेली रुटिन अनुसार पिचमा लाग्नु भएको छ हाल मादी छ को पुरानो स्कुल र हाम्रो माथि गुरुङ गाउँ जाने बाटोको वरिपरि पिच सुरु भएको छ फर्स्ट कोट सेकेन्ड कोट हाल्न बाँकी छ यो फर्स्ट कोट हो साथी हो है ल सम्पूर्णलाई बिट्विन हाल्दैछ साथीहरू अहिले ट्याक्क हामी पुरानो स्कुल माथि छौँ मादी छको र म पनि सानो हुँदा पापा सिकेको स्कुल माथि हो यो र हेर्नुहोस् बिटुनमाथि हाम्रो कन्स्ट्रक्सनको साथीहरूले फर्स्ट कोटको गिटी हाल्दैनुहुन्छ यो अहिले प्रविधिले गर्दा सजिलो भएको छ दगुरा दगुरा तार छैन साथीहरूलाई हेर्नु भर्खर बेटिन हालेको ठाउँमा कति राम्रो भयो होइन ल यो चाहिँ फेरि यो अब अनलकिङ हुँदैछ यो अब चाहिँ फेरि गिटी लोड भएको गाडी चाहिँ आउँदैछ र यहाँ फिट हुन्छ ब्यागमा आएर चाहिँ यहाँ हामी फिट गर्छौँ यहाँ यसमा अनि यसमा फिट भएपछि फेरि ओ काका ढुङ्गा